tamge tuje shage risungdo shenge mido doge punja bazage lumbo tabo jibe shage gyalbo gyala chazalo नमस्ते एवं प्रसिद्ध लेख्छ यहाँलाई फेरि पनि एनबीटीभीमा स्वागत छ र अहिले हामी एनबीटीभी च्यानलद्वारा गम्पापल्ली रचना गर्नुभएको मोक्ष अलङ्कार नामक पुस्तकको चाहिँ व्याख्या गरिरहेको छ। यस क्रममा हामी अहिले यसको अब चौथो भाग कल्याण मित्रको उपदेशको अध्यायमा पुगिरहेको छ र यसको अब यसमा चाहिँ कल्याण मित्रको उपदेशमा चाहिँ अब अनित्यको भावना गर्नुपर्ने, संसारको दुःखको विषयहरूमा अनित्य गर्नुपर्ने इत्यादि थुप्रै अध्यायहरूमध्ये अहिले हामी अनित्यको भावना गर्ने विषयमा चाहिँ चर्चा गरिरहेको छ र यसमा अब संसारमा अनित्यको भावना गर्ने थुप्रै तरिका भए पनि हामीले छोटकरीमा चाहिँ बाहिरको लोक, बाहिरको संसार अनित्य भन्ने भावना गर्ने र भित्र भएको अब हामी प्राणीहरू नरकदेखि स्वर्गसम्म जति पनि प्राणीहरू छ ती सबै पनि जन्मेपछि एक दिन मरेर जानुपर्छ भन्ने कुराको मनन गरेर चाहिँ अनित्य भावना गर्नुपर्ने कुराहरू चर्चा गरिरहेको छौँ र यसै क्रममा हामीले विभिन्न चर्चाहरू गरेर विभिन्न अब अनित्यको विषयमा विभिन्न घटेको अब कथाहरू त्यस्तै गरी विभिन्न अब महासिद्ध पुरुषहरू जति पनि आउनुभयो उहाँहरूको सबै एक दिन चाहिँ मृत्युबाट चाहिँ भाग्न नसकेर उहाँहरू पनि अनित्यको अब अभिनय गरेर यो संसारलाई चाहिँ त्यागेर जानुभएको, यो शरीरलाई त्यागेर जानुभएको कुराहरू चाहिँ धेरै गरे र आज हामी अब एउटा उदाहरणद्वारा अनित्य भन्ने चाहिँ कस्तो खालको छ, कतिमा चाहिँ हाम्रो जिन्दगी चाहिँ अब कति छिटो गतिमा चाहिँ हाम्रो यो जिन्दगी चाहिँ मृत्युतर्फ गइरहेको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। जस्तै अब उदाहरणको लागि अब एउटा सिपालु धनुधारीले छोडेको बाण आकाशमा एकछिन पनि नरोकी अगाडि बढे चाहिँ यो हाम्रो जीवन पनि जन्मेको दिनदेखि एकछिन पनि नरोकिकन मृत्युतर्फ अगाडि बढिरहेको हुन्छ। अब जस्तै हाम्रो जिन्दगी चाहिँ अब मृत्युतर्फ चाहिँ कतिसम्म चाहिँ अगाडि बढिरहेको छ त, हाम्रो जिन्दगी चाहिँ जन्मेदेखि अब एकछिन भए पनि रोकेर बसेको छ त भन्दाखेरि कदापि रोकेर बसेको हुँदैन। यतिसम्म चाहिँ हाम्रो जिन्दगी मृत्युको तर्फ चाहिँ अब बढिरहेको हुन्छ कि अब एउटा सिपालु धनुधारी एउटा सिपालु अब तीर हान्ने व्यक्तिले चाहिँ अब आकाशमा तीर छोड्दाखेरि चाहिँ त्यो तीर चाहिँ अब त्यो काँड तीर चाहिँ अब आकाशमा चाहिँ एकछिन पनि नरोकिकन ऊ चाहिँ आफ्नो गतिमा चाहिँ कुदिरहेको हुन्छ नि होइन। त्यस्तै प्रकारले हाम्रो यो जिन्दगी पनि हिजो अस्ति अब अगाडि जुन जन्मेको दिनदेखि चाहिँ अहिलेसम्म अथवा मृत्यु नहुने दिनसम्म एकछिन पनि अब एक सेकेन्ड एक मिनट पनि नरोकिकन चाहिँ मृत्युतर्फ नै अगाडि बढिरहेको हुन्छ भनेको छ। अब अन्य द्वीपको प्राणीहरूको आयु निश्चित होला तर जम्बूद्वीपको प्राणीहरूको आयु निश्चित हुँदैन, किनभने यहाँको प्राणीहरू कोही आमाको गर्भमै मर्छ, कोही जन्मिँदै मर्छन्, कोही जन्मनसाथ मर्छन्, कोही बामे सार्दै मर्छन्, कोही बाल्य अवस्थामा मर्छन्, कोही युवा अवस्थामै मर्छन् र कोही मात्रै वृद्ध अवस्थामा पुगेर पनि मर्न सक्छन् भने चाहिँ अब अर्को द्वीपहरूको अब अन्य ठाउँको प्राणीहरूको आयुको चाहिँ अब निश्चित हुन सक्ला, यति वर्षपछि मर्छ, यति वर्षपछि यस्तो हुन्छ, यति वर्षमा बाँच्छ भन्ने कुरा निश्चित हुन सक्ला। तर हामी यो जुन जम्बूद्वीपको प्राणीहरू छ, जम्बूद्वीपको प्राणीमा चाहिँ अब हामी मनुष्य मात्र होइन अनि जति पनि प्राणीहरू छ यहाँको प्राणीहरूको चाहिँ आयुको कुनै पनि निश्चित हुँदैन। अब किन भन्दा चाहिँ हामीले प्रत्यक्ष देखिरहेको छ होइन, सुनिरहेको छ। अब किनकि यहाँको प्राणीहरू चाहिँ कोही आमाको गर्भमै मर्छ। हामी व्यक्ति, हामी मानिस मात्रै होइन, हामी मान्छे मात्रै होइन, आमामा गर्भमा मर्ने त अर्को प्राणीहरू पनि हुन्छ। तर हामीले त्यसलाई चाहिँ अलिकति अब त्यति साह्रो अब ध्यान नपुग्यो मात्र हो। तर आमाको गर्भमा मर्ने त अर्को प्राणी, यो पशु प्राणीको धेरैको हुन्छ। अनि कोही जन्मिँदै मर्छ है, यो जम्बूद्वीपको प्राणीहरू कोही अब आमाको गर्भबाट जन्मिँदै मर्छ, त्यो हामीले देखेको पनि हो अथवा सुनेको पनि हो हामीले। अनि कोही चाहिँ अब जन्मिसकेर मर्छ, उसको जन्म हुन्छ तर जन्मनसाथ ऊ के हुन्छ, मर्छ। अनि कोही जन्मेपछि अलि अब केही दिन केही महिना पछि अब ठुलो हुँदै हुर्किँदै गएपछि अलि यताउता अब बामे सरेर हातखुट्टा चारैवटा हातखुट्टा टेकेर हिँड्न सक्ने बेला पुग्दा ऊ के हुन्छ, मर्नुपर्ने हुन्छ। भनेपछि कोही चाहिँ अलि ठुलो भएपछि अब 3-4 वर्ष बाल्य अवस्थामा भन्छ नि हामीले,
बाल्य अवस्थामै ऊ मर्नुपर्ने हुन्छ भने अनि कोही चाहिँ फेरि अलि युवा अवस्थामा 16 वर्ष 20 वर्ष 30-25 वर्षमा त्यस्तोमा पनि मर्नुपर्छ। त्यो तपाईँ हामीले सुनेकै हो, देखेकै हो, भोगिरहेको पनि हो, चाहे तपाईँ हामी सबैको घरमा यस्तो घटना घटेको पनि हुनसक्छ। अनि कोही मात्रै वृद्ध अवस्थामा पुगेर मर्न सक्छ। अब वृद्ध अवस्थामा पुगेर आयु पुगेर मरेको हो भन्ने कुरो चाहिँ कोही कमी मात्र हुन्छ। त्यही भएर पनि होला अलि उमेर पुगेकोहरू मृत्यु भएको अब बितेको कुरा सुन्दा चाहिँ समाचार सुन्दा चाहिँ हामीले उहाँ त अब उमेर पुगेर अब बित्नु भएको रहेछ भन्ने पनि हामी भन्ने गर्छौँ नि, होइन? त्यही हो। अनि अब किन चाहिँ हामी यसरी मर्नुपर्छ होला भन्दाखेरि चाहिँ यो हाम्रो शरीरमा सारयुक्त ठोस तत्त्व भनेको केही पनि छैन। किन हामी चाहिँ यसरी अचानक यसरी अनिश्चित रूपमा हामी मरेर जानुपर्छ भने चाहिँ हाम्रो यो शरीरमा चाहिँ अब ठोसयुक्त चिज केही पनि छैन, निसार। यो हाम्रो शरीर चाहिँ कस्तो चाहिँ छ भन्दा चाहिँ एउटा फोहोर मैलाले भरेको एउटा थैली, फोहोर मैलाले भरेको एउटा अब बोरा जस्तै भनौँ न, होइन? थैली साराको भनेको छ। किन भन्दा चाहिँ हाम्रो शरीरभित्र 36 किसिमको अशुचि अथवा फोहोर मैला पदार्थहरूले मात्र भरिपूर्ण छ भने चाहिँ हाम्रो यो शरीरभित्र चाहिँ अब 36 किसिमको फोहोर मैला पदार्थहरू मात्र छ। जस्तो अब दिसाब, पिसाब, होइन, खाकार, सिँगान, थुक, रगत, पिप इत्यादि गरेर 36 किसिमको चाहिँ हाम्रो यस्तो खालको फोहोर चिजहरू चाहिँ भरेको छ यो हाम्रो शरीर। त्यही भएर चाहिँ हाम्रो यो शरीर चाहिँ फोहोरले भरेको एउटा थैलो जस्तो मात्र हो भनेर चाहिँ भनेको छ। त्यही भएर हाम्रो शरीर कुनै पनि ठोसयुक्त चिज छैन। त्यसै कारणले गर्दा प्राकृतिकको सबै वस्तुहरू हाम्रो मृत्युको कारण बन्न सक्छ। अब यस्तो निसार ठोसयुक्त चिज केही नभएको कारणले गर्दा चाहिँ प्रकृतिको जुनसुकै वस्तु पनि हाम्रो मृत्युको कारण बन्न सक्छ। आगो, पानी, ढुङ्गा, माटो, खानेकुरा पनि हाम्रो मृत्युको कारण बन्न सक्छ, होइन? हामीले बढी मात्रा खायो, आवश्यकताभन्दा बढी खायो अथवा आगोले खान नहुने खानेकुरा खायो भने पनि हामी मृत्यु हुन सक्छ भनेको छ। यतिसम्म कि हावाले उठाएको पानीको फोकाहरूभन्दा पनि अनित्य छ हाम्रो यो शरीर। अब हाम्रो शरीर चाहिँ यतिसम्म अनित्य छ भनेको छ कि अब एउटा पानीमा चाहिँ हावाले उठाएको एउटा फोका फिज हुन्छ नि, होइन? त्यो फिज चाहिँ अब कतिखेर फुट्छ थाहा छैन। त्यो हावाले उठाएको त्यो फिजको भन्दा पनि हाम्रो शरीर चाहिँ अनित्य छ भनेको छ। जसरी त्यो हावाले उठाएको त्यो फिज कतिखेर फुट्छ थाहा छैन, त्यसै गरी हाम्रो यो शरीर पनि कतिखेर छोडेर जानुपर्छ के थाहा छैन। एउटा अब हावा चलेको ठाउँमा मनबाती बालेर राख्यो जस्तो पनि भनेको छ। हावा चलेको ठाउँमा, हावाहुरी चलेको ठाउँमा हामीले मनबाती बालेर राख्यो अथवा कुनै छेमे बत्तीहरू बलेर राख्यो भने त त्यो कतिखेर निम्ति केही भरोसा छैन नि, होइन? त्यस्तै हाम्रो शरीर पनि कतिखेर मृत्यु हुन्छ केही भरोसा छैन। यस सम्बन्धमा आचार्य नागार्जुनले बताउनु भएको छ। यो सम्बन्धमा चाहिँ नागार्जुनले भन्नुभएको छ, यो जीवनमा धेरै बाधा बिघ्नहरू छन्। हावाले पानीमा उठाएको फोकाहरूभन्दा पनि अनित्य छ। तैपनि श्वास फ्यालेर फेरि लिनु र निन्द्राबाट बिउजिने अवसर प्राप्त गर्नु भनेको अति आश्चर्यको कुरा हो। अब हाम्रो यो जीवनमा चाहिँ धेरैभन्दा धेरै बाधा बिघ्नहरू छ। अघि भने जस्तै अब हावा, पानी, माटो, ढुङ्गा, माटो सबै चिज हाम्रो मृत्युको कारण बन्न सक्छ। हाम्रो मृत्युको लागि हो बाधापूर्ण चिजहरू, हाम्रो जीवनको बाधा हो। अनि यतिसम्म अघि भने जस्तै हावाले उठाएको पानीको फोका भन्दा हाम्रो यो जिन्दगी अनित्य छ। तर पनि अब बिहालका सोधेको बेलामा अब श्वास बाहिर फ्याल्ने अनि भित्र श्वास तान्ने अनि त्यसै गरी बेलुका बिउजेर फेरि बेलुका सुतेर जाने, फेरि बिहान बिउजिन पाउने, त्यस्तो सक्ने चाहिँ एउटा अचम्मको कुरा हो भन्नुभएको छ उहाँले। त्यसै गरी अरू मरेको सुनेर, देखेर अथवा सम्झेर पनि अनित्य भावना गर्न सकिन्छ। त्यति मात्र होइन, हामीले अनित्यको भावना गर्नु भनेको चाहिँ यसरी आफूले प्राकृतिकको चिजहरू देखेर त्यति मात्रबाट होइन, अरू कोही अब व्यक्तिहरू मरेको चाहिँ अब खबरहरू सुनेर अथवा कोही मरेको अब मान्छेहरू कुनै लासहरू देखेर, होइन, अथवा कोही पहिले अब आफूले चिनजानको व्यक्तिहरू मरेको त्यो कुराहरू सम्झेर पनि हामीले अनित्यको भावना चाहिँ गर्न सकिन्छ भनेको छ। कसरी भन्दाखेरि चाहिँ जस्तै अब कुनै अब आफ्नो कुनै अब आफन्त अथवा साथी जो चाहिँ पहिले एकदमै बलवान, तेजयुक्त, निरोगी
मृत्यु हुन्छ भनेर सोच्नै नसक्ने कुनै व्यक्तिलाई अचानक एउटा प्राणघातक रोगले ग्रसित पारी उसको सबै बल तागत हराएर बस्न समेत नसक्ने भएको छ। अब कसरी चाहिँ हामीले त्यसरी आफ्नो साथीभाइ सम्झेर अथवा कोही मरेको सुनेर देखेर भावना गर्ने भन्दा चाहिँ आफ्नै अब कुनै पनि एउटा चिनजान साथीभाइहरू छ, अनि त्यो साथीलाई चाहिँ अब ऊ चाहिँ एकदमै अब शक्तिशाली एकदमै बलवान होइन, कहिले पनि अब ऊ चाहिँ अहिले चाहिँ मर्छ होला भनेरै सोच्न नसक्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई चाहिँ अचानक एउटा अब रोग लाग्यो, प्राणघातक रोग लाग्यो र चाहिँ उसलाई धेरै त्यो रोगले ग्रसित बनायो, दुःख दियो। त्यो गरेर चाहिँ उसलाई के भयो, उसको बल तागत सबै सकेर गयो। त्यो सकेर चाहिँ ऊ चाहिँ अब बस्न समेत पनि नसक्ने भएको छ, बस्न समेत पनि उसलाई गाह्रो भएको छ। उसको त्यो तेजयुक्त मुहार निस्तेज भएर चाउरी परेको छ र रोगको कारणले गर्दा आफ्नो दुःख सहन नसकी ऊ असहाय भएको हुन्छ। कुनै पनि औषधिको उपचार र पाठपूजाले पनि काम गर्दैन। शक्तिहीन भएकोले उसलाई आफू मरणसन्न अवस्थामा पुगेको महसुस हुन्छ। अब त्यस्तो अब अघि अब एकदमै उज्यालो अनुहार, तेजयुज, शक्तिशाली व्यक्ति, त्यो रोग लागेपछि चाहिँ उसको अनुहारहरू सबै के हुन्छ, निस्तेज, उसको अनुहारको सबै तेजहरू सबै हराएर सबै के हुन्छ, चौरी परेर आउने होइन, उसको शक्तिहरू बलहरू सबै घटेर जाने, सहन नसक्ने अवस्थामा पुगेको। अनि जति पनि औषधि गरे पनि काम नलाग्ने, जति पनि पाठपूजा गरे पनि काम नलाग्ने है, सबै एकदम शक्तिहीन भएर न खान सक्ने, न पिउन सक्ने, न बोल्न सक्ने भएर चाहिँ ऊ एकदम मरण अवस्थामा पुगेको, उसलाई पनि त्यस्तो महसुस हुन्छ। र अन्तमा गएर कतिले आफ्नो अन्तिम भोजन गर्ने र अन्तिम शब्दहरू बोल्ने मौका पाउँछन् भने कतिले त्यो मौका पनि पाउँदैन। अब त्यसरी अब एउटा अब भनौँ एउटा ठुलो बलियो मान्छे त्यसरी बिमार भएपछि, रोगले सताएपछि अब औषधि पानीले पनि काम नगर्ने, पाठपूजाले पनि काम नगरेपछि ऊ थला पर्दै गएपछि अन्तिममा के हुन्छ, ऊ मरण अवस्थामा पुग्छ। त्यसरी मरण अवस्थामा पुगेपछि अब कुनै अब कोहीले चाहिँ उसले अब अन्तिम भोजन लिने एउटा मौका पनि पाउँछ सक्छ र अन्तिम शब्दहरू उसले अब मेरो यस्तो छ त्यस्तो छ भन्ने एउटा मौका पनि पाउँछ भने कोहीले त्यति पनि पाउँदैन भनेको छ। हुन पनि हो नि, अब हामीले भन्ने गर्छौँ कोहीले त अब अचानक त्यसरी अब मृत्यु भएर जाने बेलामा उसको अब घर परिवारलाई, उसको छोराछोरीलाई, आफन्तजनलाई आफ्नो अन्तिम शब्द पनि उहाँले राख्न पाएन भन्ने हामी गर्ने कुरा गर्छौँ। त्यस्तै हो, हामी यसरी अब मृत्यु भएर जाने बेलामा कोही त्यसरी अन्तिम वचन पनि राख्न नपाए चाहिँ मृत्यु भएर जानुपर्ने हुन्छ। अनि त्यसपछि उसको श्वास प्रश्वास क्रिया रोकिन्छ। अब अन्तिममा के हुन्छ, हाम्रो त्यो व्यक्तिको अब श्वास प्रश्वास, बाहिर श्वास फ्यालेर भित्र श्वास लिने जुन क्रिया, जुन काम छ त्यो के हुन्छ, रोकिन्छ। र पहिले जतिसुकै माया गरेर स्याहार सुसार गरी मिठो खाना खुवाएर राम्रो लुगा लगाएर विभिन्न गहनाले सजाई अति सुन्दर देखिने सधैँ घरमै रहोस् भन्ने खालको मानिसको शरीरलाई आज कसैले एक दिनको लागि पनि राख्न मान्दैनन्। भनेपछि अब त्यसरी श्वास प्रश्वास रोकेपछि के हुन्छ, मृत्यु हुन्छ। अनि जतिसुकै बल ताकत भएको, जतिसुकै अब सुन्दर अनुहार भएको, जतिसुकै राम्रै अनुहार भएको मान्छे नै किन नहोस्, लासमा परिणत भएपछि अथवा पहिले अब आफू जीवित हुँदाखेरि जति नै अब माया गरेर एकदमै आफूले पनि माया गरेको, अरू सबैले माया गरेर चाहिँ एकदम राम्रो खाना खुवाएर राम्रो लुगा लाएर अब धेरैभन्दा धेरै स्याहार सुसार गरेर विभिन्न किसिमको गहना गरेर लगाएर विभिन्न किसिमको मेकअप गरेर होइन, त्यसो गरेर एकदमै माया लाग्दो, सबैले अब जसले देखे नि एकदमै माया लाग्दो रूप रङ्गको त्यस्तो नै भए पनि उसको श्वास प्रश्वास रोकेपछि के हुन्छ, ऊ लासमा परिणत भएपछि के हुन्छ, उसलाई एक दिन भए पनि कसैले पनि घरमा राख्न मान्दैन। जस्तो अब कोही व्यक्ति मर्यो, एकदमै ह्यान्डसम एकदमै सुन्दरी मान्छे बित्यो, त्यो लास भयो, हिजोसम्म सबैले मन पराउने अब विश्व सुन्दर नै किन नहोस्, त्यो व्यक्ति पनि आज मर्यो भने हिजो जीवित भएको बेला हामीले मन पराउँथ्यौँ, उसलाई भेट्न चाहन्थ्यौँ, तर त्यही व्यक्ति आज मरेर लास भएर तिम्रो घरमा आज एक दिन यसलाई राखिदियो भनेर आयो भने हामीले राख्न सक्छ? हामीले राख्न मान्छ र? राख्न मान्दैन नि। एकछिन त के एक घन्टा एकछिन बिसाउन पनि हामीले मान्दैन होला सायद, तर हिजोसम्म त उसलाई एकदमै हामीले विश्व सुन्दर भनेर मान्थेन होइन। त्यस्तो हुन्छ मृत्यु भएपछि हामी। त्यही भएर जतिसुकै अब स्याहार सुसार गरेको छ, त्यसुकै अब घरमा सजाएर राख्न लायककै एकदमै मन परेन भए पनि
कसैले पनि त्यसलाई राख्न मान्दैन। यतिसम्म कि अब उसको घरमा ऊ नभई नहुने त्यस्तो खालको व्यक्ति नै भए पनि त्यो व्यक्ति मरेपछि घरबाट उसलाई निकालेर लानै पर्ने हुन्छ, त्यस्तोसम्म हुन्छ। अनि त्यही शरीरलाई आज मुर्दा वा लास भन्छन्। अब हिजोसम्म अब सबैले मन पराउने, सबैले आङ्गलो मार्न चाहने व्यक्ति मर्यो, आज के हुन्छ? लास भन्छ, मुर्दा भन्छ। को हेर्नु, छुन्नु, नजिक जानु र के कुरा गर्नु सम्झिँदा पनि डराउँछ। अब हिजो जिउँदोसम्म कति मन पराउँथ्यो त्यही व्यक्तिको लास आज मऱ्यो भने त्यसको लासमा गएर हामीले लासमा हेर्नु, अनि त्यो लासमा गएर हामीले छुनु, होइन, उसको लासमा गएर हामीले सुमसुम्याउनु, त्यो गर्नु त पर जाओस् न, सम्झिँदा पनि के हुन्छ? डर लागेर आउँछ, त्यस्तो हुन्छ। उसको त्यो शरीर त अब ढुङ्गा माटो झै अचल निर्जीव वस्तु भइसक्छन्, तैपनि डोरीले बाँधेर पोको भएर राख्छन्। अब त्यो मृत्यु भइसकेको मान्छेको शरीर त अब उसको प्राण त्यागेपछि त हाम्रो यो शरीर त ढुङ्गा माटो अब मुढा जतिकै भइसक्यो, होइन, मुढा जतिकै भयो, अब चल्न सक्दैन, एकदम निर्जीव भइसक्यो नि, होइन। तैपनि के गर्छ? डोरीले बाँधेर पोको भएर राख्नुपर्ने हुन्छ हाम्रो शरीरलाई। अब जीवित हुँदा पो बरु डोरीले बाँधेर पोको भएर राख्नुपर्ने हुँदैन, तर जब मृत्यु हुन्छ, लास हुन्छ, त्यसलाई हेर्न पनि डराउने हुन्छ, सुन्न पनि डराउने, घिन लाग्ने हुन्छ, त्यति मात्र नभएर भाग्ला भने जस्तै गरेर पोको पारेर बाँधेर पनि राख्नुपर्ने हुन्छ। त्यसरी पनि राख्छन्, त्यो चाहिँ आफ्नो अब चलनअनुसार। त्यसपछि आफ्नो चलनअनुसार लासलाई घरबाट निकाल्छ। त्यस बेला त्यो घरको सबैजनाले अब यो लासलाई आङ्गालो मारी अति स्नेहपूर्वक त्यसैमा टाँसिन्छन् भने कोही चाहिँ बिहोससम्म पनि हुन्छन्। अब त्यसरी अब घरको व्यक्ति कुनै एउटा व्यक्ति बितेपछि त्यो लासलाई अब घरबाट निकाल्छ, घरमा सधैँ राख्न सक्दैन, कोही बेला गनाउने डर हुन्छ, होइन। त्यही बेला 1-2 दिनपछि उसलाई अब घरबाट निकाल्नु पर्ने हुन्छ। त्यसरी जब लासलाई घरबाट निकाल्दा खोज्दा चाहिँ अब घरको सबै व्यक्तिले त्यो लासमा आङ्गालो मारेर चाहिँ अब रुने कराउने एकदमै माया गरेर उसलाई अब आङ्गालोमा हाल्छन्, त्यसैमा टाँसेर बस्छन्। अब कोही त बिहोससम्म पनि हुन्छ, त्यो तपाईँ हामी देखेको पनि हो। कोही त अब घरको आफन्त मरेर चाहिँ अब उसको लास उठाएर लाने बेलामा चाहिँ घरको कतिजना आफन्तहरू चाहिँ बिहोस पनि भएको हामीले सुनेको पनि हो र देखेको पनि हो, त्यस्तो पनि हुन्छ। अनि अरू गाउँलेहरू पनि सबै दुखित हुन्छन् र रुन्छन्। अब गाउँको जति पनि अब आउँछ, होइन, शोकमा, मृत्युको शोकमा आउँछ, सबैजना अब रुन्छन्, दुःख हुन्छ, सबै दुःखमा डुबेको हुन्छन्। अनि गाउँको अब ठुलो बडाहरूले यो ढुङ्गा माटो सर भइसकेको शरीरमाथि बिलाप गरेर केही फाइदा छैन, यसरी बिलाप नगर भनी सन्तावना पनि दिने गर्छन्। अनि गाउँको अब अलि ठुलो बडा, अलि ठुलो उमेरकोहरू अलिकति अब बोली अब वचन राम्रो हुने भनौँ न, अलि ठुलो बडाहरूले चाहिँ यो त अब यो लास भनेको अब ढुङ्गा मुढा सर भइसक्यो, अब यसलाई हामीले अब रोएर, होइन, हामीले दुःख गरेर हामी यो प्रति हामी बिलाप गरेर चाहिँ केही पनि हामीलाई फाइदा छैन। त्यही भएर बिलाप नगर, नरुनु। अब संसारको नियम नै यो हो, तिमी हामी सबैको भोलि जाने बाटो यही हो, तिमी हामी पनि छिटो एक दिन जानै पर्ने हुन्छ। आज उसको पाला आयो, भोलि हाम्रो पाला आउँछ, त्यही भएर तिमी दुःख नगर, हामी छौँ भन्ने खालको जस्तो सन्तावना पनि दिने गर्छ। अनि घरबाट एकपल्ट निकालेपछि त्यो लास अब कहिले फर्केर आउँदैन र त्यसलाई मसान घाटतिर लान्छन्। अनि आफ्नो गाउँठाउँ र धार्मिक अनुसार लासलाई जलाइन्छ, गाडिन्छ, बगाइन्छ अथवा फालिन्छ। अब एकपल्ट चाहिँ त्यो लासलाई मूर्तलाई चाहिँ घरबाट निकालेपछि चाहिँ अब कहिले पनि जिन्दगी कहिले पनि त्यो अब फेरि त्यो घरमा फर्काएर ल्याउँदैन। एकपल्ट निकालेपछि फर्काएर कसैको पनि ल्याउँदैन र आफ्नो अब गाउँठाउँ अथवा आफ्नो धार्मिक चलन अनुसार अब मसान घाटतिर लान्छन्। अनि आफ्नो धार्मिक अनुसार अब लासलाई अब कोहीको अब जलाउनु पर्ने धार्मिक हुन्छ, जलाउँछ, कसैको धर्मको नियममा अब गाड्छ, भुइँमा जमिनमा गाडिन्छ, अब कसैको धर्मको नियममा बगाउनु पर्ने हुन्छ, खोलामा बगाउँछ, कसैको अब कहीँ त्यतिकै पाखामा फ्याल्नुपर्ने पनि हुन्छ, त्यसरी फ्यालिन्छ। अब त्यो लासलाई त्यति अब फाली राखिदिएमा त्यसको अब अस्थि पञ्जाहरू यताउता छरपष्ट छारिन्छ। त्यो सबै कुराहरू आफूले देखेर अथवा अरूबाट सुनेर आफू पनि
दिन त्यस्तै हुनेछ, किनकि आफू पनि वस्तुत ऊ जस्तै हो भनेर चाहिँ चिन्तन मनन अथवा भावना गर्नुपर्छ। अब जस्तै अब कुनै अब धर्मको अनुसार त्यो लासलाई चाहिँ त्यतिकै अब जमिनमा फाल्नुपर्ने त्यस्तो नियम छ भने त्यो लासलाई त्यतिकै फालेर राख्छ। फालेपछि अब 1 2 दिन 3 दिन हुँदै त्यो लासहरू कुहिँदै जान्छ। कुहिँदै गएपछि त्यो मासुहरू पछि सबै हड्डीबाट झरेर कुहेर झर्छ, किरा पर्छ, हुन्छ यस्तो हुन्छ। त्यहाँ झरेपछि हड्डीहरू जिउको सबै उसको जिउको हड्डीहरू सबै के हुन्छ, छरपष्ट छरेर जान्छ, छरपष्ट छरेर बन्छ। अनि त्योहरू देखेर अथवा त्यो सुनेर होइन त्यस्तो कुराहरू चाहिँ अरूबाट सुनेर आफू अथवा अरूले आफूबाट देखेर अनि एक दिन म पनि त्यस्तै हुन्छ, किनभने अब यो व्यक्ति र मेरोमा कुनै पनि फरक छैन, यो व्यक्ति जस्तो अनित्यको स्वभाव थियो म पनि एउटा अनित्यको स्वाभाविक नै हो, जसरी यो व्यक्ति आज यस्तो भयो म पनि एक दिन त्यस्तो हुन्छ भनेर खालको एउटा भित्र चिन्तन मनन गरेर चाहिँ हामीले भावना गर्नुपर्छ। यसरी मृत्युको समयमा हाम्रो मातापिता, छोराछोरी, आफन्तजन कसैले पनि हामीलाई साथ दिन सकिँदैन। त्यसैले मृत्युको बेलामा चाहिँ हाम्रो आमा बुवा छोराछोरी कसैले पनि हामीलाई साथ दिन सकिँदैन। उनीहरू सबै हाम्रो अब यस लोक र परलोक सबैको लागि तथा बाधा मात्र हुन्। अब आमा बुवा छोराछोरी बुढाबुढी आफन्तजनहरू पनि चाहिँ अब परलोकको लागि पनि बाधा हो, यो लोकको लागि पनि बाधा हो। अब कसरी बाधा हुन्छ, अब यो लोकमा कसरी बाधा हुन्छ, परलोकमा कसरी बाधा हुन्छ भन्दाखेरि चाहिँ अब कसरी चाहिँ अब बाधा हुन्छ भन्दा उनीहरूले दुःख पाउलान्, उनीहरूको मृत्यु होला भनेर डरले हामीलाई सदैव सताइरहन्छ अनि कुशल सञ्चय गर्न पाउँदैन। अब किन चाहिँ हामीलाई परलोकको लागि यो हाम्रो आफन्तहरूले चाहिँ अब बाधा पुर्याउँछ त भन्दाखेरि चाहिँ अब उनीहरू दुःख पाउला, उनीहरूलाई बिमार होला, उनीहरूले कसैले अब हानि नोक्सान गर्ला, कसैले कुटपिट गर्ला, उनीहरूको संरक्षण गर्नुपर्छ, उनीहरूलाई मलाई सुरक्षा दिनुपर्छ भन्ने इत्यादिमा लाग्दा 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 हाम्रो सबै जिन्दगी बितिन्छ र हामीले राम्रो कर्म गर्न सकिँदैन र हामी मृत्युपछि के हुन्छ, परलोकमा जाँदाखेरि नरक प्रेत इत्यादिमा जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ आफन्तजन भनेको पनि परलोकको लागि एउटा बाधा पुर्याउने नै हो भनेको। यसको फलस्वरूप दुर्गतिमा जन्मिन्छ। अनि के हुन्छ, अब राम्रो काम गर्न नसकेपछि हामी दुर्गतिमा जानुपर्ने हुन्छ। अनि मृत्युको समयमा धन सम्पत्तिले पनि हामीलाई साथ दिन सकिँदैन। जीवनभरि जतिसुकै धन सम्पत्ति लाभ आर्जन गरे पनि, जतिसुकै सुख भोग गरे पनि मृत्युको समय आएपछि त कुनै महालुटेराहरूले लुटिएको व्यक्ति चाहिँ खाली हात जानुपर्ने हुन्छ। अब अहिले त हामीले अब जिन्दगीभर अब धेरै सम्पत्ति कमाउँ होइन, ठुलो ठुलो घर बनाऊँ, ठुलो ठुलो अब गाडी किनौँ, संसारको सबै मान्छेभन्दा धनी हौँ भन्ने हिसाबले चाहिँ हामी सम्पत्ति कमाउँछौँ नि होइन। तर मृत्युको कुरा गर्ने हो भने अथवा मृत्युको विषयमा हामीले सम्झिने हो भने चाहिँ मृत्युको बेलामा पनि त्यो सम्पत्तिले पनि हामीलाई के पनि साथ दिँदैन। जति नै अब सम्पत्ति कमाएको व्यक्ति किन नहोस्, साथ दिन सक्दैन भनेको छ। अनि जीवनभरि जतिसुकै अब धन सम्पत्ति आर्जन गरेर, जतिसुकै अब नाम कमाइ, जतिसुकै कीर्ति अब फेमस भए पनि केही पनि हुनेवाला छैन। अनि जतिसुकै सुख भोग गरे पनि अब अहिले यो जिन्दगीमा जतिसुकै अब मिठो मिठो खाए पनि, जतिसुकै राम्रो राम्रो लुगा लगाएर एकदमै मोज मस्ती गरे पनि मृत्युको समयमा चाहिँ के हुन्छ, हामी एउटा महालुटेराहरूले लुटेको एकदम अब धेरै लुटेराहरू मिलेर चाहिँ डाकाहरू मिलेर चाहिँ लुटिएको मान्छे जस्तै खाली हात जानुपर्ने छ भनेको छ। अब कोही एउटा मान्छे छ, ऊ कुनै बाटोबाट जाँदै थियो, त्यो बाटोमा उसलाई लुटेराहरू चोर डाकुहरूले भेटेर भने चाहिँ उसको सबै सम्पत्तिहरू सबै खोसेर लान्छ अनि ऊ खाली हात जानुपर्ने हुन्छ नि होइन। त्यस्तै प्रकारले हामी पनि जीवित हुन्छ, जतिसुकै धन सम्पत्ति जतिसुकै के गरे पनि मोज मस्ती जतिसुकै सम्पत्ति कमाए पनि के हुन्छ, मृत्युको बेलामा चाहिँ त्यसरी अब लुटेराहरूले लुटेरको व्यक्ति जस्तै खाली हात जानुपर्ने हुन्छ भनेको छ। अनि धन सम्पत्ति स्याहार्दा जीवनभरि त्यसकै लागि भएर बस्नुपर्ने हुन्छ। अब यो धन सम्पत्ति स्याहार्दा अब यो बढाउनु कमाउने, त्यहाँदेखि बढाउने, त्यहाँदेखि कमाइसकेपछि सकिन्छ भनेर संरक्षण गर्दा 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 जिन्दगीभर हामी धन सम्पत्तिकै दासी भएर, धन सम्पत्तिकै नोकर भएर बस्नुपर्ने हुन्छ। अब हामीले त सम्झिन्छ हामी धन सम्पत्तिको मालिक सम्झिन्छ, तर धार्मिक हिसाबमा हेऱ्यो भने चाहिँ के हुन्छ, धन सम्पत्तिको चाहिँ हामी दास भएर बसिरहेको छ कि हामी चाहिँ धन सम्पत्तिको नोकर, उसको अब धन सम्पत्ति कमाउने अनि धन सम्पत्ति बढाउने,
फेरि धन सम्पत्ति अब सकिन्छ भनेर उहाँको उसको संरक्षण गर्नु पऱ्यो, चोट डाकु लाग्ला भनेर संरक्षण गर्नु भन्दा चाहिँ त्यस्तो खालको दृष्टिले हेर्दा चाहिँ हामी चाहिँ आएको चाहिँ धन सम्पत्तिको चाहिँ के भइरहेको छ, दासी नोकर जस्तो भइरहेको हुन्छ। अनि त्यो हुँदा हुँदा हामीले कुशल कर्म गर्ने समय पाउँदैन। अब यसरी अब सम्पत्ति कमाउने, बढाउने अनि संरक्षण गर्ने भनेर बस्दा बस्दा हामीले राम्रो कर्म गर्न पाउँदैन। अनि राम्रो कर्म गर्न नसकेपछि के हुन्छ, मृत्युपछि हामी फेरि दुर्गतिमा जानुपर्ने हुन्छ। अनि दुर्गतिमा गएपछि फेरि दुर्गतिको दुःख भोग्नुपर्ने हुन्छ। त्यसरी धन सम्पत्तिले पनि मृत्युको समयमा साथ नदिने मात्र नभई यसलोक र परलोक दुवैको लागि बाधा पुर्याउँछ। त्यही कारणले गर्दा चाहिँ यो धन सम्पत्तिले पनि अब मृत्युको समयमा साथ दिने मात्र होइन, साथ नदिने मात्र नभएर चाहिँ अब यो लोकमा पनि त्यसले गर्दा हामीलाई बाधा भयो, यो लोकमा पनि त्यसले गर्दा हामी कति दुःख गर्नुपर्ने हुन्छ। अनि मृत्युपछि पनि के हुन्छ, त्यसको संरक्षण गर्दा समय नपाएर, धर्म गर्ने समय नपाएर हामी दुर्गतिमा पतन हुनुपर्ने अनि दुःख पर्नुपर्ने हुन्छ। यसर्थ धन सम्पत्ति कमाउनुभन्दा पुण्य कमाउनु चाहिँ बुद्धिमानी। त्यही कारणले गर्दा चाहिँ अब धार्मिक हिसाबमा कुरा गर्दाखेरि चाहिँ त्यस्तो खालको आफूलाई नै दासी बनाएर राख्ने धन सम्पत्ति कमाउनु भन्दा चाहिँ बरु पुण्य कमाउने, राम्रो काम गर्नु चाहिँ बुद्धिमानी हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएर हामी पनि आफूलाई आवश्यकता मात्रै धन सम्पत्ति कमाउँ, त्योभन्दा बढीको समय चाहिँ हामीले धर्म गर्ने अथवा राम्रो काम गर्नेमा लाग्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दिँदै आजकोलाई यतिमै राख्छु। धन्यवाद।